चीज बल्स कुरकुरे लेज यस्तै हरेक जङ्क्सहरूको एकदमै हेल्दी रिप्लेसमेन्ट पाउनुभयो भने कसले नाइ भन्छ होइन र अब गिल फ्री हजुरले स्न्याक्स मजाले इन्जोय गर्न सक्नुहुन्छ नो मोर चिप्स नो मोर चिज बल तर सेम एक्ज्याक्ट टेस्ट अनि एक्ज्याक्ट क्रन्च हामीले बनाउँदैछौँ मसालेदार मखना मखनाको ठ्याक्कै चिज बल भर्जन बनाउनको लागि चाहिँ हामीले पहिले मखनालाई मजाले रोस्ट गर्छौँ यसको लागि हामीलाई 5-7 मिनट जति रोस्ट गर्नुपर्ने हुन्छ हेर्नुहोस् त यसलाई रेडी भयो कि भएन भनेर थाहा पाउने तरिका भनेको यो चाहिँ रेडी भएको छैन रेडी भइसकेपछि हेर्नुहोस् त यो मखना मजाले चिज बल जसरी फुट्छ नि हामीले क्रन्च गर्दाखेरि त्यसरी नै फुट्छ अब हामीले यसलाई निकाल्छौँ अनि आउनुहोस् यसको लागि अब मसला तयार गरौँ त्यसको लागि मैले हालेँ मरिच जिराको धुलो धनियाको धुलो यो मैले हिङ लिएकी छु त्यसै गरी बेसार बिरे नुन अनि हामीले नर्मल युज गर्ने नुन अब मैले यसमा चाहिँ अदुवाको धुलो लिएकी छु त्यसै गरी अमचुर पाउडर अनि यो चाहिँ सक्खरको धुलो जागरी पाउडर अब यसमा मैले थोरै अलिभ ओइल राख्छु अनि हाम्रो मसला रेडी भयो अब यसलाई मजाले मिक्स गर्ने ताकि यो सबैतिर हामीलाई अहिले लगाउँदाखेरि इभनली कोट होस् अब यसलाई मजाले इभनली कोट गर्ने यसको लागि हजुरले अलिकति टाइम लगाएर मजाले मिस्नु भयो भने भइहाल्छ हेर्नुहोस् त अब यो सबैमा मजाले मसला लागिसकेको छ अब यो रेडी भयो यसरी नै रोस्टेड मखाना बनाएर इन्जोय गर्नुहोस् यस्तै छिटो मिठो अनि हेल्दी रेसिपीको लागि मेरो च्यानल सब्सक्राइब